नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। निरन्तर वर्षापछिको बाढी पहिरो र डुबानले जनजीवन प्रभावित। मुस्ताङ कागबेनीमा 20 घर बगायो। 34 वर्षपछि कोशी ब्यारेजका सबै ढोका खुल्ला। राजस्व अनुसन्धान विभागले बरामद गरेको सुन ब्रेक सूबाट निकालेर तौलियो। करिब 61 किलो रहेको टक्सार विभागद्वारा जानकारी। नेकपा एमालेद्वारा आज पनि प्रतिनिधि सभाको बैठक अवरुद्ध। लगातार संसद अवरोध नगर्न एमालेलाई कांग्रेसको आग्रह गर्न पहल गर्ने निर्णय गर्दछ। बालुवाटार जग्गा प्रकरणमा संलग्नता नरहेको पूर्व प्रधानमन्त्री माधव नेपालको दावी। विदेश भागेको भनेर भ्रम फैलाइएको निर्माण व्यवसायीहरूलाई भुक्तानी दिन नचाहेको भन्ने कुरा गलत भएको अर्थमन्त्रीको भनाई। अधिकांश रकम भुक्तानी भइसकेको दावी। केही थोरै बाँकी छ। अब खबरको सिलसिला प्रारम्भ गरौं सुन तस्करी प्रकरण सम्बन्धी प्रसङ्गबाट। राजस्व अनुसन्धान विभागले बरामद गरेको सुन 60 किलो 779 ग्राम मात्रै भएको पुष्टि भएको छ। नेपाल राष्ट्र बैंकको टक्सार महाशाखाले ब्रेक प्याडबाट सुन निकालेर तौल गर्दा 60 किलो 779 ग्राम सुन फेला परेको जनाएको छ। सोमबार टक्सार महाशाखामा नेपाल प्रहरीको सिआइबी, राजस्व अनुसन्धान विभाग र टक्सार महाशाखा सहितका प्रतिनिधि बसेर ब्रेक प्याडमा मोरेर ल्याइएको सुन पगालेर तौल निकालेको हो। राजस्व अनुसन्धान विभागले 3 साउनमा सिना मङ्गलबाट सुनसहितको 155 किलो ब्रेक सू बरामद गरेको थियो। मोटरसाइकल र स्कुटरको ब्रेक सूभित्र लुकाएर सुन ल्याइएको पाइएको थियो। त्यस बेला ब्रेक सू सहितको तौल लिएको थियो। सुन प्रकरणको अनुसन्धान 19 दिनसम्म गरेर राजस्व अनुसन्धान विभागले थप छानबिनको जिम्मा सिआइबीलाई लगाएको थियो। सिआइबीले सङ्गठित अपराध र राजस्व छलीको कसुरमा यो प्रकरणको अनुसन्धान गरिरहेको छ। नेकपा एमालेले आज पनि प्रतिनिधि सभा बैठक अवरुद्ध गरेको छ। 1 क्विन्टल सुन प्रकरणको छानबिन गर्न उच्चस्तरीय समिति माग गर्दै प्रमुख प्रतिपक्ष एमालेले आजको बैठक पनि अघि बढ्न नदिएको हो। बैठकमा एमाले सांसद मानवीर राईले उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने आफूहरूको माग कायम रहेको बताए। एक पटक होइन, 22 पटक होइन, 200 पटकसम्म कल डिटेलमा कुरा गरिन्छ। तस्करहरूसँग कुरा गरिन्छ। उनीहरूलाई किन पक्राउ गरिन्न, किन अनुसन्धान गरिन्न? यो सुन प्रकरणमा उच्च स्तरीय छानबिन आयोग गठन गरिनु पर्छ भन्ने हाम्रो माग छ। हाम्रो दाबी कायम छ। यो विषय अगाडि नबढुन्जेलसम्म हाम्रो विरोध कायम छ। सभामुख देवराज घिमिरेले शून्य समय सुरु गर्न लाग्दा एमाले सांसदहरू उठेर नाराबाजी गरेका हुन्। एमाले सांसदलाई पटक पटक बस्न आग्रह गर्दा पनि उनीहरूले सभामुखको आग्रहलाई बेवास्ता गरेका थिए। एमाले सांसदहरूले नाराबाजी गरिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले भने टेबल ठोकेर सभामुखको ध्यानाकर्षण गराउन खोजेका थिए। एमाले सांसदले नाराबाजी गरिरहँदा राजस्वका संसदीय दलका नेता रवि लामिछाने र उपनेता विराज भक्त श्रेष्ठले माइकमा आफ्नो कुरा सुनाउन समय मागे पनि पाएनन्। एमालेका सांसदहरू नाराबाजीमा उत्रिएपछि सभामुखले प्रतिनिधि सभाको बैठक 3 भदौसम्मलाई स्थगित गरेका छन्। एमालेको अवरोधले साउन 10 गतेपछि संसद बैठक नियमित कार्यसूचीमा प्रवेश गर्न सकेको छैन। नेपाली कांग्रेसका सांसद सुनिल कुमार शर्माले गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा मागेका छन्। आज प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्दै शर्माले गृहमन्त्रीको राजीनामा नदिए आफूले आमरण अनसन बस्ने चेतावनी दिएका हुन्। सांसद शर्माले प्रधानमन्त्री पुष्पकमल दाहालले माफी नमागे र गृहमन्त्री श्रेष्ठले राजीनामा नदिए आमरण अनसनमा बस्ने चेतावनी दिए। गृहमन्त्री र प्रधानमन्त्री आतंककारीहरूको सरकारको नेतृत्व गर्दै हुनुहुन्छ कि डेमोक्रेटिक सरकारको नेतृत्व गर्दै हुनुहुन्छ? यो प्रजातान्त्रिक सिस्टममा बोल्न पनि पाइँदैन भने, यो प्रजातान्त्रिक सिस्टममा यो सदनभित्र राजीनामाको नैतिक हैसियत तपाईँहरूको भएन भनेर राजीनामा माग्न पाइँदैन भने, हामी जस्ता सभासदहरूलाई लगेर बिना पुर्जी पक्राउ पुर्जी एरेस्ट गरिन्छ भने
अनि जनताको अवस्था के होला? त्यसकारणले मेरो माग के हो भने यदि गृहमन्त्रीले राजीनामा गर्नुहुन्न, यो राज्य सत्ता चलाएका प्रधानमन्त्रीहरूले यसमा एपोलोजी गर्नुहुन्न भने म आमरण अनसन डिक्लेयर गरिदिन्छु। म हेर्छु के हुन्छ, त्यस पछाडि भन्छु। सांसद शर्माले प्रधानमन्त्री दाहालले आतंककारी सरकारको नेतृत्व गरेको कि प्रजातान्त्रिक सरकारको भनी प्रश्न समेत गरे। त्यस लगत्तै माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले आपत्ति जनाएका थिए। शर्माले प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा मागेपछि आफूलाई गिरफ्तार गरिएको आरोप लगाए। सांसदलाई बिना पक्राउ पूर्जी पक्राउ गरिन्छ भने जनताको अवस्था के हुन्छ भनेर उनले प्रश्न समेत दोहोऱ्याए। सत्तारूढ दल नेपाली कांग्रेस संसदीय दलको बैठकले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई संसदको अवरोध अन्त्य गर्न आग्रह गरेको छ। आज बसेको कांग्रेस संसदीय दलको बैठकले लामो समयदेखि संसदको बैठक अवरोध भएको भन्दै संसदको अवरोध अन्त्य गरी छलफल गर्ने वातावरण सुनिश्चित गर्न प्रमुख प्रतिपक्षी दललाई अपिल गरेको हो। बैठकले सबै दलसँग संवादको अग्रसरता लिएर अवरुद्ध संसद सुचारू गर्न पहल गर्ने पनि निर्णय गरेको छ। नेपाली कांग्रेस संसदीय दलको यो बैठक सत्तारूढ दलहरूसँगै प्रमुख प्रतिपक्षी लगायत अन्य सबै दलसँग संवादको अग्रसरता लिएर अवरुद्ध संसद सुचारू गर्न पहल गर्ने निर्णय गर्दछ। कांग्रेसले विमानस्थलबाट अवैध ढङ्गले सुन बाहिरिनु गम्भीर चिन्ताको विषय भएको बताएको छ। यस्ता गैर कानुनी पूर्ण रूपले नियन्त्रण हुनुपर्ने भन्दै यस कार्यमा संलग्न जोसुकै भए पनि अनुसन्धान छानबिनको दायराभित्र ल्याई कानुनी कारबाही गर्न उसले सरकारलाई अनुरोध गरेको छ। नेपाली कांग्रेस संसदीय दलको यो बैठक नेपाल सरकारलाई यस घटनाबारे निष्पक्ष, स्वतन्त्र र गहिराईका साथ अनुसन्धान छानबिन गरी घटनामा संलग्न जोसुकै भए पनि अभियोजन गरी कानुनी दायरामा ल्याउन अनुरोध गर्दछ। सबै प्रकारका घटनाहरूको स्वतन्त्र रूपमा छानबिन, भ्रष्टाचार, अनियमितता र बेथितिको अन्त्य गर्दै सुशासन कायम गर्न कांग्रेसको अनुरोध छ। त्यसैगरी संसदमा विचाराधीन सबै विधेयकलाई चाँडोभन्दा चाँडो पारित गर्न कांग्रेसले सरकार र संसदमा क्रियाशील सबै दलहरूलाई अपिल गरेको छ। कांग्रेस बैठकले गठबन्धनको स्थिरता र स्थायित्वका लागि प्रभावकारी रूपले काम गर्ने निर्णय पनि गरेको छ। बैठकले बजेटमा भएका कमी कमजोरीहरूलाई सुधार गर्दै चालु आर्थिक वर्षको बजेटलाई प्रभावकारी रूपले कार्यान्वयन गर्न सरकार समक्ष अनुरोध गरेको छ। कांग्रेसले उपभोग्य वस्तुको मूल्य वृद्धि र कालो बजारीलाई नियन्त्रण गर्न सरकारको ध्यान आकर्षण गराएको छ। नेकपा एमालेले सुन तस्करी प्रकरणमा छानबिन गर्न सरकारले ढिलो गर्नुले सरकारको संलग्नता पुष्टि भएको बताएको छ। आज पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको पार्टीको सचिवालय बैठकपछि उपमहासचिव प्रदीप गेवालीले सुन तस्करी प्रकरणको छानबिनका लागि उच्चस्तरीय समिति बन्नु अनिवार्य रहेको भन्दै अनुसन्धान ढिलाइ गर्नुले प्रमाणहरू नष्ट हुँदै जाने बताएका हुन्। उनले सिआइबीले नाम किटान गरेकालाई समेत छानबिनको दायरामा नल्याउने र सरकारी वकिलले उनीहरूको नाम हटाएर मुद्दा दायर गर्नुले छानबिनमा दबाव र प्रभाव छ भन्ने प्रमाणित भएको बताए। सिआइबीले नाम किटान गरेर उल्लेख गरेका पात्रहरूको लाई समेत छानबिनको दायरामा नल्याउने र सरकारी वकिलले चाहिँ उनीहरूको नाम हटाएर मुद्दा दायर गर्ने खालको जुन एउटा स्थिति गरेको छ, यो छानबिन सबै दबाव र प्रभावमा भइरहेको छ अथवा छानबिन प्रक्रियामा चाहिँ दबाव र प्रभाव छ भन्ने प्रश्न देखिन्छ। उपमहासचिव गेवालीले तस्करीमा संलग्न मन्त्रीहरूले राजीनामा दिनुपर्छ भन्दा तर्साउनको लागि सांसदलाई थुन्ने काम सरकारबाट भएको बताए। एमाले सचिवालय बैठकले पार्टीको प्रदेश अधिवेशनको मिति तोकेको छ। एमालेले भदौ 16 र 17 गते लुम्बिनी प्रदेशको अधिवेशन गर्ने तय भएको छ। त्यस्तै असोज 5 र 6 गते मध्य प्रदेश, 8 र 9 मा बागमती प्रदेश, 10 र 11 कर्णाली प्रदेश, 12 र 13 गते कोशी प्रदेश, 15 र 16 गते गण्डकी प्रदेश, 19 र 20 उपत्यका विशेष र 21 र 22 गते सुदूरपश्चिम प्रदेशमा गरी असोज मसान्तसम्म प्रदेशका सबै अधिवेशन सम्पन्न गर्ने निर्णय गरेको छ। त्यस्तै बैठकले केन्द्रीय कमिटीको सदस्यको रूपमा केदार नेउपाने र छक्क बहादुर लामालाई मनोनयन गरेको छ। सुदूरपश्चिम प्रदेशमा शंकर दत्त जोशी र बागमती प्रदेशका सूर्य शर्मालाई केन्द्रीय सल्लाहकार परिषदमा ल्याउने निर्णय पनि पार्टीले गरेको छ।
एमालेले कञ्चनपुरमा भएको युवा सङ्घको झडपको विषयमा छानबिन गर्नको लागि 3 सदस्यीय टोली समेत गठन गरेको छ। टोलीमा उपाध्यक्ष युवराज गेमाली, स्थायी कमिटी सदस्य भानुभक्त ढकाल र पोलिट ब्युरो ज्वाला कुमारी शाह रहेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव नेपालले बालुवाटार जग्गा प्रकरणमा आफ्नो कुनै संलग्नता नरहेको स्पष्ट पारेका छन्। युरोपेली देशहरूको भ्रमण छुट्याएर स्वदेश फर्केपछि आज विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै उनले आफूले सरकारको जग्गा सरकारकै नाममा हुनुपर्छ भनेर सफा मनसायले 7 रोपनी जग्गा सरकारको नाममा फिर्ता गरेको र कसैलाई मुआब्जा नदिकन कानुनसम्मत ढङ्गले छुट्याएर काम गरेको बताएका हुन्। अध्यक्ष नेपालले आफू पूर्व निर्धारित कार्यक्रममा सहभागी हुन जाने अघिल्लो दिन सर्वोच्च अदालतले आफूमाथि अनुसन्धान गर्न आदेश दिएको तर पूर्व निर्धारित कार्यक्रममा गएपछि सञ्चार माध्यमहरूले आफू भागेको भ्रम फैलाएको आरोप लगाए। म जानुभन्दा एक दिन पहिले बेलुकातिर सर्वोच्च अदालतबाट एउटा निर्णय भएको रहेछ। त्यो निर्णयभित्र ललिता निवासको जग्गाको सन्दर्भमा छानबिनको प्रक्रिया अगाडि बढाउनु भनेर लेखिएको थियो। त्यो निर्णयमा त्यो निर्णयसँग कता कता म प्रधानमन्त्री भएको बेलामा पनि ती कतिपय जग्गा सम्बन्धी निर्णयहरू भएका थिए। त्यससँग जोडेर पनि पत्र पत्रिकामा मेरो बारेमा समाचार आयो। कसैले त माधव नेपाल भाग्यो भनेर पनि लेखे। माधव नेपाल भाग्ने खालको मान्छे होइन भन्ने कुरा बुझ्नु पर्थ्यो। अध्यक्ष नेपालले आफू गोली हान्न लाग्दा समेत नभागेको भन्दै अनुसन्धान गर्ने कुराले नभाग्ने बताए। कुनै गलत काम नगरेको भन्दै उनले जग्गा प्रकरणको छानबिनमा आफ्नो सहयोग रहने बताए। अध्यक्ष नेपाल साउन 22 गते युरोप भ्रमणमा निस्केका थिए। त्यसको एक दिन अघि सर्वोच्च अदालतले बालुवाटार जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपालमाथि पनि अनुसन्धान गर्न आदेश दिएको थियो। अविरल वर्षाका कारण सप्तकोशी नदीमा 34 वर्षपछि पहिलो पटक आज सप्तकोशीका 56वटै ढोका खोलिएको छ। नदीमा पानीको बहाव 4 लाख क्युसेक भन्दा बढी भएपछि कोशी ब्यारेजका सबै ढोका खोलिएका हुन्। आइतबार राति ब्यारेजमा पानी 4,62,500 क्युसेक पुगेपछि कोशी ब्यारेज सहित बस्ती सुरक्षाको लागि ढोका खोलिएको हो। कोशीमा जल सतह बढ्दा आसपासको क्षेत्रमा डुबानको जोखिम बढेको छ। कोशीको जुन मास्तिर पहाडी भेगमा पानी परेर बढिसकेपछि बरा क्षेत्र नगरपालिकाको वार्ड नम्बर 6 को हाम्रो श्रीलङ्का टप्पोपट्टि ठ्याक्कै यो बाँधको पश्चिमी भूभाग हो। त्यस क्षेत्रको अदुवा उराउ भन्ने व्यक्तिको घर भएका लागि 34-35 वटा टोलहरू छन्। ती 34-35 वटा घरहरू छ। त्यो घरको एरियामा पानी एउटा कटान लागेर गइरहेको छ भने अहिले घर चाहिँ भत्काइहालेको छैन तर भत्किने अवस्थामा पुगेको छ। विशेष गरी सुनसरीको बराहा क्षेत्रको बस्ती उच्च जोखिममा परेको छ। पानीको बहावलाई कोशी आसपासका क्षेत्रमा उच्च सतर्कता अपनाउन प्रशासनले आग्रह गरेको छ। नेपाल प्रहरी र सशस्त्र गोताखोर सहितको टोली अवस्थामा राखिएको छ। गराएको र हाम्रो प्रहरी परिचालित भएका प्रहरीहरूको चाहिँ अनुगमन पनि र यो यस्तो किसिमको अवस्थामा चाहिँ के गर्न सकिन्छ के गर्ने भन्ने कुराहरूलाई हेर्नका लागि र प्रत्यक्षत यसको चाहिँ बारेमा हेरेर आफ्ना चाहिँ कार्ययोजनाहरूलाई चाहिँ अझ बढी परिष्कृत गर्दै लिएर गएर उद्धारका कार्यदेखि लिएर ती गर्नको लागि चाहिँ एलर्ट गर्ने र खटिएका प्रहरी कर्मचारीको अनुगमन समेत हुने भएको हुनाले यही अनुसार हामीले अहिले अनुगमन गर्न निस्केका छौँ। प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डे नेतृत्वको टोलीले कोशी प्रभावित क्षेत्रको अनुगमन गरेको छ। केही वर्ष यतादेखि कोशीले पश्चिमतर्फ बहाव परिवर्तन गरी कटान गर्दै आएको छ। यसअघि पनि बराहा क्षेत्र 6 र 9 मा उदयपुरको बेलकामा कोशीको बाढी पसेको थियो। हिमाल पारीको जिल्ला मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 4 कागवेनीमा बाढीले निम्ताएको क्षतिको विवरण सङ्कलन गर्न सुरु गरिएको छ। गैराती अविरल वर्षासँगै काग खोलामा आएको बाढीले कागवेनीमा रहेको प्रहरी चौकी भवनसहित 20 घर बगाएको थियो। मुक्तिनाथ हुँदै झर्ने काग खोला पहिरोका कारण थुनिएपछि आएको बाढीले वितण्डा मचाउँदा कागवेनीमा ठुलो भौतिक क्षति भएको हो। प्रहरीका अनुसार अहिलेसम्म 36 घरमा बाढीले क्षति पुर्याएको छ। प्रहरी जनप्रतिनिधि र
स्थानीयले बिहानैदेखि बाढीको क्षतिको विवरण सङ्कलन गर्न सुरु गरेका छन्। अविरल वर्षासँगै आएको खोलाको बाढीले स्थानीयको घर, फसल, होटल, प्रहरी चौकी भवन, ओडा कार्यालय लगायतका घर बगाएको छ। कागबेनीमै आएर कालीगण्डकीमा मिसिएको काग खोलामा आएको बाढीले पवित्र धार्मिक स्थल कागबेनी धाममा रहेका धर्मशाला, मन्दिर समेत बगाएको छ। बाढीले कागबेनीमा रहेको एनएमबी बैंक रहेको घर र जनशान्ति माध्यमिक विद्यालयमा आंशिक क्षति पुर्याएको छ। बाढीले घरबारविहीन भएकाको आपतकालीन बसोबासको व्यवस्था मिलाउन समेत गाउँपालिका र जिल्ला सुरक्षा समितिले आवश्यक तयारी अगाडि बढाएका छन्। बाढीले घरहरू बगाएर बस्तीलाई बगरमा परिणत गरेको छ। त्यसैगरी बाढीले कागबेनी गाउँभित्र रहेका अस्थायी काठेफुल र जोमसोम कोरला जोन्य निर्माण सम्पन्न हुने क्रममा रहेको पक्की पुल समेत बगाएको छ। पुल बगाएसँगै उपल्लो मुस्ताङको सिधा सवारी सम्पर्क विच्छेद भएको छ। शनिबारदेखि पहिरोले अवरुद्ध मदन भण्डारी राजमार्ग अझै सञ्चालनमा आउन सकेको छैन। उदयपुरको उदयपुरगढी गाउँपालिका 6 मौवासी खोला स्थित खसेको पहिरो पन्छाउन समय लाग्दा कटारी गाईघाट सडक सुचारू हुन नसकेको हो। आजदेखि पहिरो हटाउन सुरु गरे पनि निरन्तरको वर्षा र सीमित स्रोत साधनले समस्या भएको छ। यो मदन भण्डारी राजमार्ग अवरुद्ध भइरहेको छ। खास गरेर यो मौवासीको यो सडक खण्डमा 2 ठाउँमा पहिरो गएको कारणले गर्दा 3 दिनदेखि अवरुद्ध भइरहेको छ। मौवासी र राईटोलमा खसेको पहिरो हटाउने काम भोलिसम्ममा सकिने अनुमान छ। लामो समयदेखि मुख्य सडक अवरुद्ध हुँदा सर्वसाधारण भने शास्ति बिहोर्न बाध्य भएका छन्। यात्रुहरू धेरै समस्यामा छन्। अब यहाँ आइपुगेको यात्रुहरू फर्किएर गइरहेका छन्। अब यहाँ हुँदै अब चाहिँ जलजले हुँदै लाहान हुँदै मिर्जाबाट आउनुपर्ने अब अत्यन्त जरुरी समस्या परेको त्यो पनि गर्नु परेको छ। डबल तिर्बल हिँडाइ पर्यो उनीहरूलाई, त्यो धेरै कठिन छ। पहिरोका कारण लामो तथा छोटो दूरीका यात्रु तथा सवारी साधन 2 दिनदेखि सडकमै अलपत्र रहेका छन्। उनीहरूले चाँडो सडक खुलाउन सरकारवालाको ध्यान आकर्षण गराएका छन्। हिमाली जिल्ला मनाङमा आवत जावत पूर्ण रूपमा अवरुद्ध भएको छ। डुम्रे बेसी सहर चामे सडक अन्तर्गत लमजुङको बेसी सहर नगरपालिका 6 खरखरेमा ट्र्याक भाँसिएपछि आवागमन अवरुद्ध भएको हो। निरन्तर वर्षाका कारण यस सडक खण्डमा आवत जावत रोकिएको आयोजना कार्यालयले जनाएको छ। सडक खण्ड अन्तर्गत लमजुङतर्फ बेलौती, बिसौना, खरखरे, रामबजार, घोप्टेभिर, चाम्चे लगायतका स्थानमा पहिरो खसेको छ। निरन्तर वर्षा भइरहेकाले पहिरो पन्छाउन समस्या भइरहेको भन्दै उनले सडक सञ्जालका लागि प्रयास जारी रहेको सडक विभागले जनाएको छ। लमजुङतर्फ 35 किलोमिटर सडकमध्ये किलोमिटर पछि पहिरो झरेको बताइएको छ। मनाङमा वर्षा नभए पनि लमजुङतर्फ निरन्तर वर्षा भइरहेकाले सडक सुचारू गर्न समस्या भएको छ। डुम्रे बेसी सहर चामे खाङसारसम्म 105 किलोमिटर रहेको छ। यसमध्ये डुम्रे बेसी सहर चामे सडक खण्डको 30 किलोमिटरमा पहिरो खसिरहने गरेको छ। खसेको पहिरो हटाउन आयोजना कार्यालयले विभिन्न स्थानमा एक्साभेटर तयारी अवस्थामा राखेको जनाएको छ। बहुप्रकोपीय विपद व्यवस्थापनमा प्रभावकारी ढङ्गले काम हुन नसकेको भन्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको पुनर्संरचना गर्नुपर्ने आवाज उठ्न थालेको छ। विपदमा केन्द्रीय स्रोत निकायको रूपमा काम गर्ने जिम्मेवारी पाएको प्राधिकरण तथ्याङ्क सङ्कलनमा मात्रै सीमित भएको गुनासो सरकारवालाले गरेका हुन्। सरकारी संयन्त्रहरूबीच आवश्यक समन्वय हुन नसक्दा विपद जोखिम न्यूनीकरण, पूर्व तयारी, प्रतिकार्य र पुनर्स्थापनामा प्रभावकारी काम हुन नसकेको गुनासो उनीहरूको छ। हरेक वर्ष असार साउनमा खास गरी पश्चिम तराईमा ठूलो क्षेत्र डुबानमा पर्ने गर्छ। बाढी पहिरोबाट विस्थापित हुनेहरूको संख्या पनि प्रत्येक वर्ष थपिँदै जान्छ, तर विस्थापितहरूको व्यवस्थित पुनर्स्थापना हुन सकेको छैन। त्यसका लागि प्राधिकरणले प्रभावकारी काम गर्न नसकेको ठहर उनीहरूको छ। सरकारले के भन्छ, हामी गर्छौँ भन्छ, डोनर एजेन्सीलाई पनि भन्दैन, अनि त्यो समय पनि गइहाल्छ। त्यसपछि त्यहाँ चाहिँ प्रभावितहरू त्यही अवस्थामा छन्। अहिले त्यो यो कामहरूको कोअर्डिनेट गर्ने, यसलाई लिड गर्ने, यसलाई तलसम्म समन्वय गर्ने काम प्राधिकरणको, त्यसैले प्राधिकरण छ भन्ने महसुचीकरण गर्ने गरिकन काम अगाडि आउनुपर्छ, आउन सकेको देखिँदैन। प्राधिकरणले बोक्नै नसक्ने बोझ उठाउन खोजेको पनि विज्ञको टिप्पणी छ। विभिन्न 25 प्रकारका जिम्मेवारी लिएर बसेको प्राधिकरणले संघीय राजधानी काठमाडौँमा बनेका संरचनाहरूको जोखिम मूल्याङ्कन गर्न नसकेको र ती जोखिमयुक्त संरचनाबाट बेखबर भएको आरोप पूर्व प्रशासकले लगाएका छन्।
यदि यही अवस्थामा प्राधिकरण राख्ने हो भने प्राधिकरणलाई केमा मात्रै सीमित गर्ने त? उसलाई अध्ययन अनुसन्धान हैन, त्यसपछि एडभोकेसी यस्ता कुराहरूमा मात्रै उसलाई चाहिँ इन्भल्भ गराएर बाँकी काम चाहिँ तपाईँको कसलाई दिनु पर्यो भने अरू चाहिँ सम्बन्धित निकायको जिम्मामा राख्नु पर्यो र सबैभन्दा पूर्वबाट कसको जिम्मामा राख्नु पर्यो भन्दाखेरि गृह मन्त्रालयको। प्राधिकरणले सरकारका मन्त्रालय, प्रदेश र स्थानीय सरकारसँगै विपदको क्षेत्रमा काम गर्ने संस्थाहरूसँग समन्वय गर्न नसकेको धेरैको बुझाइ छ। विपदको समयमा परिचालन गर्ने सुरक्षा संयन्त्र गृह मन्त्रालय मातहत हुनु र समन्वयको जिम्मेवारी प्राधिकरणका कार्यकारी निर्देशकलाई दिनुले आपसमा अधिकार क्षेत्रको लडाईँमा प्रभावकारी काम देखिन नसकेको टिप्पणी विज्ञले गरेका छन्। 77वटै सिडिओलाई चाहिँ चलाउने अधिकार चाहिँ हामीसँग मात्रै छ भन्ने खालको कुराले गृह मन्त्रालय एकतिर अधिकारको कुरा गरेर बस्ने र चाहिँ के भने प्राधिकरण चाहिँ निरीह जस्तो देखिने खालको कुराले अन्तमा चाहिँ यसको मार कसलाई पर्ने त भन्दा जनतालाई पर्ने खालको स्थिति भएको छ। त्यसकारणले यो चिजको अन्त्य हुन जरुरी छ। विपद व्यवस्थापनमा काम गर्दै आएका सरकारवाला निकाय र विज्ञहरूले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समन्वय गर्न नसक्दा विपद प्रतिकार्यका कामहरू प्रभावकारी हुन नसकेको गुनासो गर्दै आएका छन्। कतिपय स्थानमा सुक्खाग्रस्त क्षेत्र, कतिपय स्थानमा भारी वर्षा भइरहेको बेला आवश्यकता अनुसार प्राधिकरणले प्रतिकार्य योजना अघि ल्याउन सकेको छैन। नागरिकको कल डिटेल, एसएमएस लगायत गोप्य व्यक्तिगत विवरण सङ्कलन गर्न सक्ने टेरामक्स प्रविधि कार्यान्वयन गर्ने नेपाल दूरसञ्चार प्राधिकरणले तयारी थालेको छ। नागरिकको हक, अधिकार र गोपनीयतालाई कुण्ठित पार्ने उक्त प्रावधान गलत रहेको सरकारवालाहरूको दाबी छ। नेपाल दूरसञ्चार प्राधिकरणले नागरिकको कल डिटेल, एसएमएस लगायत गोप्य व्यक्तिगत विवरण सङ्कलन गर्न सक्ने टेरामक्स प्रविधि कार्यान्वयनमा ल्याउने भएको छ। सेवा बढ्दा पनि राजस्वमा कमी आएको, कल बाइपासबाट राज्यले अरबौंको क्षति भएको, सेवा गुणस्तर र पहुँच विस्तारमा देखिएको समस्या जस्ता विसङ्गति नियमन गर्न उक्त प्रणाली जडान गर्न आवश्यक रहेको प्राधिकरणले जनाएको छ। दूरसञ्चार सेवामा हुने आपराधिक क्रियाकलापको न्यूनीकरण गर्न र सेवालाई फरपर्दो र विश्वासिलो बनाउनका लागि उक्त प्रणाली जडान गर्न लगाएको प्राधिकरणको दाबी छ। कल डाटा भोल्युम चाहिँ अडिट गर्ने, विभिन्न ग्राहकहरूको डाटाहरू के छ, नेसनल इन्टरनेसनल डाटा कति फ्लो भएको छ भन्ने कुरो, ट्राफिक त्यसको भोल्युम चाहिँ अडिट गर्ने पनि यो सिस्टमले काम गर्छ भने, अर्को चाहिँ फ्रड डिटेक्ट गर्ने, जस्तै विभिन्न भिआइपी केसदेखि लिएर हैन फ्रडहरू गरेर आउँछ, जस्तै आइपी फ्रड गर्ने, त्यो जम्मैलाई डिटेक्ट गर्नलाई पनि यो सिस्टम आवश्यक हो हैन। कुनै निश्चित कानुन भन्दा बाहिर टेकेर कसैको दबाव वा प्रभावमा पनि कोही व्यक्तिको गोप्य सूचना प्रवाह गर्न मिल्दैन। प्राधिकरणले सेवा प्रदायको जाँचबुझ र निरीक्षणको लागि उक्त प्रविधि जडान गर्न भने तापनि सरकारवालाहरूले भने यसप्रति असन्तुष्टि जनाएका छन्। नागरिकको हक, अधिकार र गोपनीयतालाई कुण्ठित पार्ने उक्त प्रावधान गलत रहेको कानुनविदको तर्क छ। गोपनीयताको हक भन्ने छ, प्राइभेसी भन्छन् नि, आफ्नो निजी मामिला, व्यक्तिगत चिज अरूलाई भन्नु नपर्ने, हाम्रो संविधानले नै गोपनीयताको हक दिएको छ। त्यसकारण गोपनीयताको हकलाई निस्तेज पार्ने गरी सरकारले कुनै कार्य गर्नु हुँदैन। आर्थिक वर्ष 2074 देखि 79 सम्मको अवधिमा सेवा प्रदायकहरूको ग्राहक संख्या दोब्बर हुँदा समेत आम्दानीमा 8 अर्बले कमी आएको नेपाल दूरसञ्चार प्राधिकरणको भनाइ छ। यस्तै आर्थिक वर्ष 2068 देखि 2076 सम्ममा 12 अर्ब भन्दा धेरै आम्दानी कल बाइपासको कारण गुमेको प्राधिकरणले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नवनियुक्त संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवी शाहले आम नागरिकलाई सहज ढङ्गले सेवा प्रवाहको कामलाई आफूले पहिलो प्राथमिकता दिने बताएकी छन्। आज शीतल निवासमा राष्ट्रपतिबाट शपथ लिए लगत्तै सिंहदरबारमा पुगेर पदभार ग्रहण गर्दै उनले आफ्नो मन्त्रालयले आम नागरिकलाई दिने सेवा सहज ढङ्गले अघि बढाउने कामलाई
आफूले प्राथमिकता दिने बताएकी हुन्। नवनियुक्त मन्त्री शाहले आम नागरिकको लागि मन्त्री पदको जिम्मेवारी लिएकाले संविधानले दिएको जिम्मेवारी अनुसार आफू अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गरे। सङ्घीय मामलाको हक हितमा हुन्छ। आम नागरिकलाई सहजलाई सेवा प्रवाह हामीले कसरी दिन सक्छौँ त्यही सबसे पहिला मेरो प्राथमिकता रहनेछ। यहाँ हामी पार्टीको चाहिँ कुरा भएन, यो त एउटा आम नागरिकले यहाँ पठाएको हामी यहाँ आएको छौँ, त्यो पार्टीको कुरा यसमा आएन। त्यो हामीले यो सङ्घीय मामलाले यो संविधानको धारा टेकेलाई हामी कसरी सुलभ तरिकाले सेवा प्रवाह गर्न सक्छौँ त्यति हो। पार्टीले दिएको निर्देशन अनुसार भन्दा पनि संविधानको व्यवस्था अनुसार आफूले काम गर्ने मन्त्री शाहको भनाइ थियो। जनमत पार्टीको तर्फबाट शाह मन्त्री पदमा नियुक्त भएकी हुन्। यसअघि माओवादी केन्द्रको तर्फबाट सो मन्त्रालयको जिम्मेवारी लिएका अमनलाल मोदीलाई साउन 28 गते आइतबार मन्त्री पदबाट फिर्ता बोलाइएको थियो। जनमत पार्टीका एक मन्त्रीसहित पुष्पकमल दाहाल नेतृत्वको गठबन्धन सरकारमा सहभागी भएको थियो। अब्दुल खानलाई प्रधानमन्त्री दाहालले खानेपानी मन्त्रालयको जिम्मेवारी दिए पनि चित्त बुझ्दो मन्त्रालय नपाएको भन्दै जनमत पार्टी यसअघि सरकारबाट बाहिरिएको थियो। निवर्तमान संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले सरकारलाई बलियो बनाउन आफूले पद त्याग गरेको बताएका छन्। आज पत्रकार सम्मेलन गर्दै उनले राम्रो काम गर्दा गर्दै अप्ठ्यारोमा परेकाले प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई बलियो बनाउन आफूले पद त्याग गरेर साथ दिएको बताएका हुन्। निवर्तमान मन्त्री मोदीले वर्तमान सरकारलाई बलियो बनाउन त्याग गर्नुपर्ने अवस्था आएपछि आफूले त्यसलाई सहज रूपले लिएको समेत उल्लेख गरे। यो सरकारलाई बलियो बनाउनु निम्ति पनि कहीँ न कहीँ त्याग त गर्नुपर्थ्यो भन्दा म सहज तरिकाले सामान्य प्रधानमन्त्रीज्यूले सबै पदाधिकारीहरूलाई राखेर सबै मन्त्रीलाई चाहिँ राखेर सबैलाई राखेर चाहिँ छलफल गर्नुभयो। कसले त्याग गर्ने, कसले चाहिँ छलफल गर्ने, कसले चाहिँ तपाईँहरूले चाहिँ सहज तरिकाले चाहिँ छोडिदिने भन्दा सबैको प्रस्ताव आउँदा उहाँहरूले मलाई प्रस्ताव गर्नुभयो या चाहिँ अरू मन्त्रीलाई प्रस्ताव हुँदा अरू साथीहरू पनि अब बोल्नु भने त्यसको दोस्रो कुरा हो। तर मैले सहज रूपमा पद प्रतिष्ठा सधैँ रहँदैन, तपाईँको लागि मैले सहज रूपमा सहयोग गरिदिन्छु भनेर म आफै पनि चाहिँ बिदा दिएँ। निवर्तमान मन्त्री मोदीले प्रधानमन्त्री दाहाललाई देश र जनताको पक्षमा राम्रो काम गर्न पनि सुझाव दिए। निवर्तमान मन्त्री मोदीले आफूले सबै पक्षलाई साथमा लिएर सङ्घीय निजामती सेवा ऐनको मस्यौदा तयार पारेको, कर्मचारी व्यवस्थापनको लागि मापदण्ड तयार पारेको र सुशासनको क्षेत्रको उल्लेखनीय काम गरेको दाबी पनि गरे। मोदीले करिब 6 महिना 26 दिन मन्त्रीको रूपमा कार्यभार सम्हालेका थिए। राष्ट्रिय चिकित्सा शिक्षा ऐन संशोधन तथा सिटिभिटी पुनर्संरचनाको माग गर्दै मेडिकल शिक्षाका सञ्चालकहरू आन्दोलनमा उत्रिएका छन्। आन्दोलनको कार्यक्रमको तेस्रो दिन काठमाडौँ माइतीघर मण्डलामा धरना दिएर विरोध जनाएका हुन्। ऐनका कारण नेपालमा मेडिकल शिक्षा पढाउने 228 शिक्षण संस्था बन्द हुनुको साथै वार्षिक करोडौँ रकम विदेशिएको भन्दै सङ्घले सरकारको ध्यान आकर्षण गराएको छ। राज्यले अहिलेसम्म पनि राज्यका निकायहरूले हाम्रो यो विषयलाई त्यति गम्भीरतापूर्वक लिएर हामीलाई हाम्रो आन्दोलनका मागलाई सम्बोधन गर्नेतर्फ कुनै कदम अगाडि चालेको देखिएको छैन। चिकित्सा शिक्षा ऐन परिमार्जन गर्नुपर्ने, सिटिभिटीको पुनर्संरचना गर्नुपर्ने, स्तरोन्नति गर्न बाँकी रहेका संस्थाहरूको तत्काल भर्ना खोल्नुपर्ने लगायतका 14वटा माग सङ्घर्ष समितिले अघि सारेको छ। नेपालमा धमाधम शिक्षण संस्था बन्द हुँदा भारतीय सीमा नाकामा भने धमाधम मेडिकल कलेज तथा शिक्षालय खुलिरहेको र सोही मार्फत लाखौँ रकम बाहिरिएको सङ्घर्ष समितिले दाबी गरेको छ। सङ्घर्ष समितिका अनुसार सिटिभिटी अन्तर्गतका प्री डिप्लोमा तहका स्वास्थ्य विषयका 137 र स्टाफ नर्स 73, विश्वविद्यालय अन्तर्गतका स्नातक तहका बिएन 10 र बिएससी नर्सिङका 8वटा शिक्षण संस्था बन्द भएका छन्। राष्ट्र निर्माता पृथ्वी नारायण शाहको शालिग पोखरा महानगरले हटाएको भन्दै काठमाडौँमा विरोध प्रदर्शन भएको छ। राष्ट्रवादी युवाहरूले काठमाडौँ माइतीघर मण्डलामा भेला भएर आज पोखरामा रहेको राष्ट्र निर्माता पृथ्वी नारायण शाहको शालिग हटाउने कार्यको विरोध जनाएका हुन्। सो क्रममा पोखरा नगर प्रमुखको पुतला समेत जलाइएको छ।
विदेश बचाउन, आमा बचाउन, धर्म बचाउन र संस्कृति रीतिरिवाज बचाउन हामी सडकमा आइसकेका छौँ। विरोध कार्यक्रममा राष्ट्रवादी युवाहरूले राष्ट्र निर्माताको शालिग यथावत ठाउँमा राख्न चेतावनी दिँदै नराखे थप आन्दोलन गर्ने चेतावनी दिए। मेरो आमाको अस्पतालको लुटलेट खाना बचाउनको लागि देशलाई गद्दारीले बिग्रिन आएको शालिग नदिने यही हो गद्दारीहरू। पुरा गद्दारको पनि खेती भइरहेको छ। त्यसैले गर्दा आज राष्ट्र निर्माता पृथ्वीनारायण शाहको हटाउनमा जुन किसिमको यो गद्दार यो देशद्रोही आतङ्ककारी हेर्नुहोस् हाम्रो आस्थामाथि प्रहार गरे। हेर्नुहोस् उनले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिग जान हटाउने काम गरे अनि यिनले गर्ने नहुने काम गरे। हेर्नुहोस् अनि कोलङ्गार कपुत गराहरूले सुँगुरहरूले जस्तै काम गरेका छन्। हेर्नुहोस् यिनलाई जहाँ भेट्दै कालो फुल्न पर्छ, जुत्ता माल्न पर्छ। हेर्नुहोस् हामीले अहिले माइती घरमा राकेश तपाईँको चाहिँ पुतला चलायौँ उनको र उनका फोटोहरू पनि च्यात्यौँ जलायौँ। हेर्नुहोस् र तपाईँको उनले आम माफी मागेर जहाँ थियो त्यहीँ सालिन राखेन भने उनको तपाईँको चाहिँ महानगरपालिका घेर्ने, कार्यालय घेर्ने र घर घेर्ने काम पनि त्यहाँ हुन्छ। हेर्नुहोस् पोखरामा र उनलाई जुत्ता माला कालो सबै लगाइन्छ। हेर्नुहोस् केही दिन अघि गण्डकी प्रदेशको राजधानी पोखराको पृथ्वी चोकमा रहेको शालिग हटाएपछि देशभर विरोध हुँदै आएको छ। झापा जिल्लासहित तराईका जिल्लाका अस्पतालमा अहिले आँखा पाक्ने रोग भएका बिरामीको चाप बढेको छ। जिल्लाका अधिकांश आँखा अस्पतालमा संक्रमित भएका बिरामीहरू उपचारको लागि आउने गरेका छन्। लक्षण देखिने बित्तिकै नआत्तिन चिकित्सकले सुझाव दिएका छन्। झापा जिल्ला सहित तराईका जिल्लाका अस्पतालमा अहिले कन्जन्टिभाइटिस अर्थात् आम बोलीचालीको भाषामा आँखा पाक्ने रोग भएका बिरामीको चाप बढेको हो। चिकित्सकहरूले आँखा बिजाउने, आँसु आउने, रातो हुने र पोल्ने जस्ता लक्षण देखिएमा आफू खुसी औषधि प्रयोग नगर्न सुझाव दिएका छन्। आँखा पाक्ने रोग, सरुवा रोग जसलाई हामी भाइरल कन्जन्टिभाइटिस भनेर भन्छौँ, कसैले यसलाई आई फ्लू भनेर पनि भन्ने गर्छ। यो चाहिँ एकदमै बढ्दो छ। स्कुल कलेज सबैतिर फैलिएको छ। अहिले घर घरमा ठुलो मान्छेलाई पनि सरेर आउनु थालेको छ र यो हुनु चाहिँ आफै निको हुँदै जाने नै कन्जन्टिभाइटिस हो। कुनै केसमा मात्रै यसमा चाहिँ आँखा अलिक धमिलो हुने, लाइटमा हेर्नु अप्ठ्यारो हुने हुन्छ र यसमा चाहिँ हामीले नियमित यसको जुन औषधिहरू डक्टरको सल्लाह अनुसारै औषधि प्रयोग गऱ्यौँ भने औषधिमा थोपा र मलम इत्यादि लाउनुपर्छ। आँखा पाक्ने रोगले प्रकोपको रूप लिएको भन्दै जिल्लाका केही स्थानीय तहले विद्यालय समेत बन्द गरेका छन्। झापाका अधिकांश आँखा अस्पतालमा अहिले बिरामीको चाप अत्याधिक बढेको छ। विगत 2 हप्तादेखि जस्तो हामी अरू बेला सामान्य अवस्थामा 210-220 जना बिरामी हेरिराखेको थियौँ, तर 2 हप्तादेखि हाम्रो दैनिक आउने बिरामीको सङ्ख्या एकदमै बढेको छ र यो सङ्ख्या करिब अहिले 400 भन्दा माथि पुगेको छ र हाम्रो ओपिडीमा हेर्दाखेरि आधाभन्दा बढी भनेपछि 400 माथि छन् भने 200 जना चाहिँ हामीले आँखा पाक्ने रोगी हेरिरहेका छौँ। अहिले यो कन्जन्टिभाइटिस भनेको सिजनल हो, एभ्री इयर आउने हो, तर यो इयर चाहिँ एकदम धेरै नै बढेछ होइन। कन्जन्टिभाइटिस भनेको चाहिँ आँखाको चाहिँ कन्जन्टाइभा भनेको लेयर हो, सेतो भागमाथि होइन, झिल्ली भनेको त्यसको इन्फेक्सन हो। 2टा कारणले हुन्छ, एउटा भाइरल र एउटा ब्याक्टेरियल होइन। यहाँ अहिले भएको प्रायः चाहिँ भाइरल कारणले देखिन्छ। वर्षातको मौसममा यस्तो समस्या बढी देखिन्छ। एलर्जी, ब्याक्टेरिया र भाइरसका कारण यो रोग हुने चिकित्सक बताउँछन्। अहिले अधिकांशमा भाइरल इन्फेक्सन देखिएको चिकित्सकले बताएका छन्। र अहिलेको यो भाइरल कन्जन्टिभाइटिस चाहिँ धेरै सर्ने भएको हुनाले हामीले केही नियमहरू चाहिँ अपनाउनुपर्छ। जस्तै आँखामा नियमित औषधि लाउने र कालो चस्मा लाउने, हातले सकेसम्म आफ्नो आँखा नछुने, किनभने यो ह्यान्ड आई कन्ट्याक्ट भनेको हातबाटै आफ्नो आँखामा सर्ने हो। र स्विमिङ पुलहरूबाट धेरै सर्ने भएको हुनाले अहिले स्विमिङहरू पनि नगर्ने, यो कुरोहरू चाहिँ हामीले सावधानी अपनाउनुपर्छ। चिकित्सकहरूका अनुसार सामान्यतया रुगाखोकी जस्तै यो रोग 2 साताभित्र आफै निको हुन सक्छ। आँखा पाकेका व्यक्तिको आँसुको सम्पर्कबाट नै सर्ने यो रोग हावाबाट नसर्ने चिकित्सकको भनाइ छ। झापाबाट सन्तोष न्यौपानेको रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले संसद बैठकलाई कब्जा गरिएको आरोप लगाएका छन्। आज संसद बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सभापति लामिछानेले संसद बैठकलाई सभामुख देवराज घिमिरेले आफू अनुकूल चलाएर हाइज्याक गरेको बताएका हुन्। सभापति लामिछानेले संसद बैठकमा आफूले सुन्न चाहेको मान्छेलाई बोल्न दिने र अरूलाई बोल्न नदिएको भन्दै बन्द कोठामा बनाइएको योजना अनुरूप संसद बैठक चलाइएको आरोप समेत लगाए। बोल्न चाहेका मान्छेहरूलाई बोल्न दिने, आफूले बोल्न सुन्न चाहेको मान्छे कुरा सुनिसकेपछि अनि जबरजस्त अब बन्द गर ल गर तिमीहरू भनेर एउटा कुनै कोठाभित्र कसैले बसेर प्लान गरेर अब तँ यो गर्नु तँ यो गर्नु तैँले यसो गर्नु उसो गर्नु म यसो गरिदिन्छु भनेर भनिएको कुराको गन्ध आयो सदनमा। त्यस्तो किसिमको क्रियाकलाप भएको हुनाले हामी यसको घोर विरोध गर्न चाहन्छौँ। संसदीय प्रणालीलाई विश्वास गरेर आएको राजनीतिक दलले जनताका मुद्दाहरू राख्नुपर्ने भएको छ। हाम्रा कैयौँ प्रश्नहरू छन्। त्यस्तै कांग्रेस नेताहरूले पनि नेकपा एमाले गरेको संसद अवरोध अर्थहीन भएको बताएका छन्। वार्ता र संवादबाट निकास निकाल्नुपर्ने कांग्रेस सांसद चन्द्र भण्डारी र रामहरि खतिवडाको भनाइ छ। हामी सदन चलाउन फ्लेक्जिबल छौँ। धेरै ठुला इस्युहरू छन्, त्यसको समाधान सदनभित्रैबाट गर्नुपर्यो। हामी वार्ता गरेर प्रतिपक्षसँग सदन खोलाउने कुरामा प्रतिबद्ध छौँ। यो राजनीतिमा अलिअलि हुन्छ, ठेस लाग्छ, फेरि उठ्दिन्छ, फेरि अगाडि बढ्छ। अलिअलि थुनिएन भने त जागर पनि आउँदैन नि त। अलिअलि हुन्छ, यसलाई चाहिँ त्यसरी लिनुपर्छ राजनीतिमा। हामी कति वर्ष जेल बस्यौँ? हामीले केही प्राप्त गरेका छैनौँ, कति वर्ष जेल बस्यौँ, कति दुःख पायौँ। तर यसले हुन्छ कि मुलुक बन्छ कि जनताले दुःख सुख पाउँछन् कि यो मुलुकको अस्तित्व रहन्छ कि यसको इतिहासलाई हामी सम्मान गर्न सक्छौँ कि भनेर लागेका छौँ नि। त्यो सामा इभेन्टको आधारमा मुलुक र जनतालाई हेर्न हुँदैन। जनता समाजवादी नेपालका सांसद प्रदीप यादवले प्रमुख प्रतिपक्ष दल नेकपा एमाले संसदमाथि खेलवाड गरेको बताए। संसद अवरोध गर्न एमाले नाटक रचेको उनको भनाइ छ। संसद अवरोध प्रमुख प्रतिपक्षले गरेका छन्। संसदलाई खेलवाडको रूपमा प्रमुख प्रतिपक्षले हेरेको छ। संसद एउटा जनताको प्रतिनिधित्व गर्ने संस्था हो, जनताको न्यायको मन्दिर हो। जनताको समसामयिक मुद्दामा यहीँबाट चाहिँ बहसको थाल्ने हुन्छ। अहिले चाहिँ देशमा बाढी पहिरो चारैतिर आएको छ हैन। त्यसकारण अहिले बाढी पहिरोले गर्दा धेरै मानिसको जीवजन्तुको क्षति पनि भएको छ हैन। अब यो संसद चलाउनुको साथ हो, संसद अवरोध गर्नु कतैको जायज कुरा होइन। यो सबै प्रमुख प्रतिपक्षले चाहिँ ड्रामा रचेको छ एउटा। उता नेकपा एमालेका सचेतक महेश बर्तौलाले भने सरकारको अनुचित अडानका कारण संसद बैठक चल्न नसकेको बताए। एमाले उच्चस्तरीय छानबिन समिति गठन गर्न माग गर्दा सरकारले व्यवस्था गरेको उनको आरोप छ। सचेतक बर्तौलाले एमाले संसदमा कुनै पनि गतिरोध उत्पन्न नहोस् भन्ने मान्यतामा दृढ रहेको र त्यसका लागि पहल गर्न सभामुखको ध्यानाकर्षण गराइएको जानकारी दिएका छन्। साउन महिनाको अन्तिम सोमबार आज पशुपतिनाथ मन्दिरमा दर्शनार्थीको दिनभर भिड लाग्यो। यस वर्षको साउनको अन्तिम सोमबार आज पशुपतिनाथ सहित देशभरका शिवालयहरूमा दर्शनार्थी भक्तजनहरूको घुइँचो लागेको हो। यस वर्ष साउनमा 5 वटा सोमबार परेको थियो। पशुपतिनाथ मन्दिरमा भक्तजनहरू बेलपत्र फलफुल हातमा बोकेर दर्शनको लागि लाइनमा बसेको देख्न सकिन्छ। साउन महिना र सोमबार भगवान शिवको महिना एवं बार भएकाले प्रत्येक वर्ष यस समयमा भक्तजनको घुइँचो शिवालयमा हुने गर्छ। साउनको सोमबार व्रत बसेर महादेवको पूजा आराधना गरी मनोकांक्षा पूरा भई सुख शान्ति र ऐश्वर्य प्राप्त हुने विश्वास छ। भक्तजनहरूले पशुपतिनाथमा भजन कीर्तन सहित नाचगान समेत गरेका छन्। विवाहित महिलाले श्रीमानको दीर्घायु तथा अविवाहित महिलाले सुयोग्य वर प्राप्तिको कामनाले साउनमा महादेवको व्रत बस्ने गर्दछन्। साउनको पहिलो सोमबारदेखि नै व्रत बसी शिवको पूजा आराधना गर्नेहरूले आज गोदान
पूर्णपात्र लगायत धार्मिक कार्य गरी व्रत समापन गर्दछन्। साउनको अन्तिम सोमबार आज बिहानैदेखि सुन्दरी जलबाट शुद्ध जल ल्याई पशुपतिनाथ मन्दिरमा चढाउने भक्तजनको पनि भिड लागेको छ। अब पालो एभिन्यूज एट बिजनेसको। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थ मन्त्रालयले निर्माण व्यवसायीहरूलाई भुक्तानी दिन नचाहेको भन्ने कुरा गलत भएको बताएका छन्। आज आन्दोलनरत निर्माण व्यवसायीहरूसँग छलफल गर्दै अर्थमन्त्री महतले गत आर्थिक वर्षमा नै धेरै निर्माण व्यवसायीहरूले पाउनुपर्ने रकमको भुक्तानी गरेको भन्दै अर्थ मन्त्रालय र अर्थमन्त्रीले भुक्तानी दिन नचाहेको भन्ने कुरा गलत भएको दाबी गरे। अर्थमन्त्री महतले व्यवसायीहरूको अधिकांश रकम भुक्तानी भइसकेको भन्दै केही बाँकी रहेको भुक्तानी पनि चाँडै गर्ने जानकारी दिए। अर्थ मन्त्रालयले यो चाहिँ हाम्रो काम गरे पनि दिइरहेको छैन भन्ने छ नि, त्यो हुँदैन। त्यो हामी धेरै अधिकांश गइसकेका छ, केही थोरै बाँकी छ, त्यो बाँकी पनि त्यो भुक्तानी हुन्छ। अर्थमन्त्री महतले आर्थिक वर्ष 2080-81 को विनियोजित बजेट मार्फत पनि भुक्तानी गर्न नसक्ने भए सम्बन्धित मन्त्रालयले वितरण पेश गरे सबै भुक्तानी गर्ने बताए। राज्यको तर्फबाट गर्न सक्ने माग सम्बोधन गर्ने भन्दै उनले निर्माण व्यवसायीलाई आन्दोलन छोडेर वार्तामा आउन आग्रह गरे। अर्थमन्त्री महतले विषयवस्तुलाई लम्बाएर भन्दै वार्ता र छलफलको माध्यमबाट समाधान खोज्न आवश्यक रहेको बताए। उनले निर्माण व्यवसायीहरूको आन्दोलनको विषयमा प्रधानमन्त्री तहमा समेत छलफल भएको जानकारी पनि दिए। निर्माण व्यवसायीहरूले निर्माणको भुक्तानी सहित 9 बुँदे माग राख्दै ललितपुर स्थित सडक विभागको कार्यालयमा धरना दिएका छन्। उनीहरूले आज पनि सडक विभागको कार्यालयमा धरना दिएका हुन्। व्यवसायीहरूले आन्दोलन गरेको 16 दिनसम्म पनि सरकारले निर्माण व्यवसायीहरूका आवाज नसुनेको भन्दै अझै सशक्त आन्दोलन गर्ने चेतावनी दिए। धरना कार्यक्रममा बोल्दै नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहले सरकार निर्माण व्यवसायीहरूको भुक्तानी नदिने र निर्माण व्यवसायीहरूले काम नै गर्दैनन् भन्ने भ्रम छर्ने काममा उद्धत भएको आरोप लगाए। आम जनतालाई भ्रम छर्ने काम, मतदातालाई भ्रमित गर्ने काम, राजनीतिक नेतृत्वको दबावमा नेपाल सरकारका कर्मचारीहरूले ठेक्का निकाली जुन काम गरेको छ यो बन्द गर्नुपर्छ। पूर्ववर्ती सरकारहरूले गरेको कमी कमजोरी गल्तीलाई पनि यो सरकारले सच्याउनु पर्छ र यो सरकारले पनि त्यो गल्ती दोहोऱ्याउनु हुँदैन भनेर पनि हामी आन्दोलित छौँ। ठुला ठेक्काहरूले मूल्य समायोजन पाउने तर साना निर्माण व्यवसायले गर्ने कामहरूको मूल्य समायोजन पाउने व्यवस्था छैन। यसरी निर्माण व्यवसाय बिचमा विभेद हुनु भएन। सबै साना कामहरू पनि ती साना निर्माण व्यवसायहरू जो 20,000 भन्दा बढी छन् उहाँहरूले पनि गरेका कामहरूको चाहिँ मूल्य समायोजन दिनुपर्छ। सरकारले सार्वजनिक खरिद नियमावलीको नियम 6 लाई कडाइका साथ लागू नगरेसम्म, बिना बजेटका योजनाहरू खारेज नगरेसम्म र पूर्व तयारीका योजना खारेज नगरेसम्म आन्दोलनमा जारी राख्ने चेतावनी निर्माण व्यवसायीको छ। महासङ्घले राजनीतिक नेतृत्वको दबावमा कर्मचारीले ठेक्का निकाल्ने काम बन्द गर्न चेतावनी दिएको छ। यसैबीच सरकारले समस्या समाधानका लागि नै सार्वजनिक खरिद अनुगमन कार्यालयका सचिव डाक्टर दामोदर रेग्मीको संयोजकत्वमा विभिन्न विषयगत मन्त्रालयका सहसचिव सदस्य रहने गरी 6 सदस्यीय कार्यदल गठन गरेको छ। कार्यदललाई आगामी 15 दिनभित्र सरकारवालासँग आवश्यक छलफल, परामर्श र समन्वय गरी प्रतिवेदन पेश गर्न निर्देशन दिएको छ। कार्यदलमा अर्थ, भौतिक पूर्वाधार, शहरी विकास लगायतका भौतिक पूर्वाधारसँग सम्बन्धित मन्त्रालयका प्रतिनिधि सहभागी छन्। अबको पालो कृषि खबर। साउन सकिन लाग्दासम्म 84% मात्र रोपाई भएको छ। गत वर्ष यति बेलासम्म 94% रोपाई भइसकेको थियो। अर्थात् गत वर्षको तुलनामा हालसम्म 10% कम रोपाई भएको छ। कृषि विभागका अनुसार 14,88,000 हेक्टरमा धान खेती हुन्छन्। त्यसमध्ये साउन 26 सम्म 12,54,000 हेक्टरमा रोपाई भएको छ। 7वटै प्रदेशमध्ये सबभन्दा कम रोपाई मध्य प्रदेशमा भएको छ। अन्न भण्डारका रूपमा चिनिएको मध्य प्रदेशमा 60% रोपाई मात्र भएको छ। मधेसमा गत वर्ष यति बेला 93% रोपाई भइसकेको थियो। अर्थात् गत वर्षको तुलनामा मधेसमा 33% कम रोपाई भएको कृषि विभागले जनाएको छ।
मध्य प्रदेशमा 4,01,650 हेक्टरमा धान खेती हुन्छ। त्यसमध्ये हालसम्म 2,42,507 हेक्टरमा मात्र रोपाई भएको विभागले जनाएको छ। मधेसमा मनसुन ढिलो भएका कारण धान रोपाईमा कमी आएको विभागले जनाएको छ। हालसम्म सबभन्दा बढी रोपाई सुदूरपश्चिम प्रदेशमा भएको छ। सुदूरपश्चिम प्रदेशमा 79% रोपाई भइसकेको छ। कर्णाली प्रदेशमा 98% रोपाई भएको छ। लुम्बिनी प्रदेशमा 93% रोपाई भएको छ। गण्डकी प्रदेशमा 93% रोपाई भएको छ। बागमती प्रदेशमा 80% रोपाई सकिएको छ। कोशी प्रदेशमा 94% रोपाई सकिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो खास खबरको। प्रधानमन्त्री पुष्पकमल दाहालले स्थानीयवासीको माग सम्बोधन गरी बुढी गण्डकी जलविद्युत आयोजनाको शिलान्यास छिट्टै गरिने बताएका छन्। गोर्खाको गण्डकी गाउँपालिकाका अध्यक्ष दीपक तिमिलसेना नेतृत्वको टोलीसँग आज प्रधानमन्त्री निवास बालुवाटारमा छलफल गर्दै बुढी गण्डकी जलविद्युत आयोजना राष्ट्रिय गौरवको परियोजना भएकाले शीघ्र अघि बढाउने बताएका हुन्। आयोजनाको फिल्ड कार्यालय उद्घाटन भइसकेको छ। अविरल वर्षाका कारण जनजीवन प्रभावित इलाकाहरूमा नेपाली सेनाले खोज तथा उद्धार कार्यलाई निरन्तरता दिएको छ। यसै क्रममा देशका विभिन्न स्थानमा परिचालित फौजले मुस्ताङ जिल्ला बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 4 कागबेनी बजारमा उद्धार जारी राखेको छ। बाढीले 25 भन्दा बढी घरहरूमा क्षति पुर्याएपछि सेना उद्धारमा खटिएको हो। कोशी प्रदेशका मुख्य न्यायाधिवक्ता नियुक्त भएका अधिवक्ता बुद्धिबहादुर कटुवालले आज पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। मुख्यमन्त्री उद्धव थापाको सिफारिसमा प्रदेश प्रमुख परशुराम खापुङको उपस्थितिमा मुख्य न्यायाधिवक्ता नियुक्त भएका कटुवाललाई उच्च अदालत विराटनगरका कायम मुकायम मुख्य न्यायाधीश सत्यमोहन जोशी थारूले पद तथा गोपनीयताको शपथ ग्रहण गराएका हुन्। स्यामसङले स्मार्टफोन ग्यालेक्सी जेड फ्लिप 5 र ग्यालेक्सी जेड फोल्ड 5 सार्वजनिक गरेको छ। सोल्टी होटलमा स्यामसङका सहउपाध्यक्ष सुङजुन पार्क, स्यामसङका निर्देशक प्रणय रत्न स्थापित र मिस नेपाल 2022 की प्रियङ्का रानी जोशीले संयुक्त नयाँ मोबाइल सार्वजनिक गरेका हुन्। कार्यक्रममा पकेटेबिलिटी, कभर स्क्रिन, फ्लेक्स मोड, वाइड स्क्रिन, इमर्सिभ भ्युइङ, सेल्फी र IPX 8 रेटिलाई फेसन रनवेमा मोडलहरूले प्रदर्शन गरेका थिए। ललितपुरको बोङमती स्थित बालबालिका हेरचाह केन्द्रका सञ्चालक बाल यौन दुरुपयोगको आरोपमा पक्राउ परेका छन्। हुम्लाको सिमीकोट घर भई बोङमतीमा ब्लेस हाउस एन्ड चाइल्ड केयर सेन्टर सञ्चालन गर्ने 41 वर्षीय दत्तसिंह बुढालाई ललितपुर प्रहरीले पक्राउ गरेको हो। उनले 8 वर्षीय बालिकामाथि यौन दुर्व्यवहार गरेको बताइएको छ। अबको पालो एभिन्यूज एट मौसमको। गत 24 घण्टामा देशभर सामान्यदेखि पूर्णतया बदलिरही गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा हल्का वर्षा भयो। आज राति सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै सुदूरपश्चिम र कर्णाली प्रदेशका 1-2 स्थानहरूमा मेघ गर्जन, चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।